केपी शर्मा ओलीजीबाट प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन हिसाबले असंवैधानिक कदम चालिएको छ प्रतिसभाको हत्या गरिएको छ हत्या गर्न खोजिएको छ भन हत्या भइसकेको म ठान्दिन खोजिएको छ उहाँ प्रतिसभामाथि सवार हुनुभएको छ घाँटी अठ्याएको अठ्याएकै हुनुहुन्छ यसका विरुद्धमा सिङ्गुर जनमत राष्ट्रिय जनमत अन्तर्राष्ट्रिय जनमत एकताबद्ध छ यसको निम्ति म सबैलाई धेरै धेरै यो एकबद्धताका लागि हार्दिक बधाई दिन चाहन्छु धन्यवाद दिन चाहन्छु हामी अब एउटै यात्राका सहयोद्धा हौँ हामीले सडकमा उत्रेर पनि आफ्नो विरोध हाम्रो धारणा सार्वजनिक गरिसकेका छन् हिजो एकजना अध्यक्ष हुनुहुन्थ्यो उहाँले पार्टीभित्रको अनुशासनको उल्लङ्घन गर्नुभयो उहाँले संविधान मिच्ने काम गर्नुभयो लोकतन्त्रमाथि धावा दिने काम गर्नुभयो र निरङ्कुश र स्वेच्छाचारी शासकको चरित्र देखाउनुभयो त्यस बापत पार्टीले उहाँलाई अनुशासनको कारवाही गरेर अध्यक्षबाट उहाँलाई हटाइसकेको छ बर्खास्त गरिसकेको छ र त्यस ठाउँमा हाम्रै पार्टीका वरिष्ठ नेता धननाथ खनालजीको प्रस्तावमा र केन्द्रीय कमिटीका दुई तिहाईभन्दा बढी सदस्यहरू उपस्थित केन्द्रीय कमिटीको वैधानिक बैठकबाट मलाई अध्यक्षमा निर्वाचित गरिएको छ त्यसो हुनाले अब कुनै दुविधा राख्नुपर्ने आवश्यकता छैन अब बोल्नु पर्यो भने उहाँलाई माया छ भने नेकपा ओली गुट राखिदिएको छ नेकपा ओली गुट हुन त नेकपा कति दिनसम्म रहने हो त्यो पनि ठेगान छैन किन उहाँलाई कम्युनिस्ट पार्टी पनि मन पर्दैन यो कुरा पनि दुविधा नराख्नु होला त्यसो भएको हुनाले यो त हाम्रो आन्तरिक कुरा हो फेरि तर उहाँलाई यो पार्टी मात्रै होइन लोकतन्त्रै मन परेका छैन गणतन्त्रै मन परेका छैन किन गणतन्त्रप्रति उहाँमा आफ्नो भाव छैन जसले बच्चा जन्माउँछ उसलाई बच्चाको माया हुन्छ जसले गणतन्त्र जन्मायो उसलाई गणतन्त्रप्रतिको माया हुन्छ त्यसो हुनाले उहाँ गणतन्त्र प्रेमी होइन उहाँ सङ्घीयता प्रेमी होइन उहाँ समावेशिता प्रेमी होइन यसमा कुनै दुविधा छैन डेमोक्रेटिक क्यारेक्टर भएको मान्छेले यस्तो गर्छ केही हो व्यवस्था भनेपछि उहाँ आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहने उहाँको प्रवृत्ति छ त्यो अहिले सुरु भयो पार्टीभित्रबाट तर अरू कोही जोगिनेवाला छैनन् ख्याल गर्नुहोस् जो हमसे टकराएगा चुर चुर हो जाएगा यस्तो खालको मनोवृत्ति बोक्नु भएको छ केपी शर्मा ओलीजी होइन पुष्पन दाहाल प्रचण्डसँग माधव नेपालको लगन गाठो कहिलेसम्म यी दुइटैको बिचको यो हबनबिङ कहिलेसम्म कहिलेसम्म प्रचण्डजी त केपी ओलीभन्दा फार बेटर किनभने म प्रधानमन्त्री हुँदाखेरि मेरो टक्कर त्यो बेलामा प्रचण्डजीसँगै थियो थाहा छैन मेरो मात्रै होइन हामी सबैको थियो टक्कर यदि सबैले साथ नदिनु भएको के पार गर्न सकिन्थ्यो त्यसले म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु जुन पार्टीले मलाई साथ दिनुभयो जुन मन्त्रीहरूले मलाई साथ दिनुभयो उहाँले आफू खुसी काम गरेर जनताका समस्यालाई व्यवस्था गरेर देशमा बेहाली ल्याएर अनि भ्रष्टाचारलाई मौलाउने काममा भूमिका खेलेर अनि सबै खालका लोकतन्त्रका मूल्य र मान्यतालाई कुल्चेर चल्ने कुरालाई पार्टीभित्रबाट विरोध भएकै हो उहाँको अराजक निरङ्कुश कार्यशैलीको विरोध गरिएकै हो तर पार्टीभित्र गरिएको हो सुधार्नका लागि गरिएको हो सचिन हुन्छ कि भनेर गरिएको हो तर उहाँ सचिने खालको मान्छे होइन उहाँले संस्कार राम्रो संस्कार निर्वाह गर्नुभयो म धेरै चर्को शब्द प्रयोग गर्न चाहँदैन विचार गरिकन बोल्न चाहन्छु अहिले उहाँ जस्तैको तहमा म उत्रिहालौँ भनेर त्यसो हुनाले राम्रो संस्कार देखाउनु भएन त्यो सबै त्यसको भुक्तभोगी हुनुहुन्छ संसदमा उहाँले अरू विपक्षी पार्टीहरूसँग विपक्षी नेताहरूसँग गरिएका शब्द बाणहरू सुन्नुहोस् त्यो ओहदामा पुगेको देशको गार्जियन भएको प्रधानमन्त्रीको मुखबाट देशभित्र र देश बाहिर
का के प्रभाव पर्छ भने के असर पर्छ भन्ने कुरा विचार गरिकन बोल्ने कुराले हामीलाई पोल्थ्यो। हामी टाउको उठाएर ताली बजाउने होइन सिधी उडाएर झोक्रिने अवस्था पैदा हुने गर्दथ्यो। किन भन्दाखेरि के गर्ने, हामीले नै बोकेर ल्याएको नेता, मैले नै प्रस्तावित गरेको दलको नेता, मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री अब घाँडो हुन पुग्यो। संविधानमा प्रष्ट रूपमा लेखेको छ धारा 76 को धारा 1 अन्तर्गतको प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री बहुमतको पार्टीको नेता प्रधानमन्त्रीको पदमा आसीन गर्ने हुनेले प्रतिनिधिसभा विघटन गर्ने कुनै प्रावधान छैन। धारा 85 प्रश्न के लेखेको छ भने 85 लेखेको छ अन्यथा भएकोमा बाहेक संविधान बमोजिम, यस संविधान बमोजिम अन्यथा बाहेक, यो संविधान बमोजिम भनेको संविधानको अर्को धाराको उल्लेख छ धारा 76। धारा 76 उल्लेख भएको कुरामा प्रश्न के लेखेको छ भने यदि त्यहाँ कुनै दलको बहुमत छैन भने अनि त्यसले प्रधानमन्त्री चुन्न सकेन भने या चुनी हालेर उसले विश्वासको मत जित्न सकेन भने त्यस्तो अवस्थामा मात्रै त्यो अटोमेटिक प्रोसेस हो, त्यो अटोमेसनमा जान्छ, त्यो अटोमेटिक प्रोसेसमा जान्छ, त्यो कसैको लहरको भरमा विघटन गर्न पाइँदैन। दोस्रो कुरा त्यहाँ के छ भने कि प्रधानमन्त्रीलाई स्थायित्व दिनको लागि, सरकारलाई स्थायित्व दिनको लागि पनि के गरियो भने निर्वाचन भएको प्रधानमन्त्री चुनिएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन, स्थायित्वको व्यवस्था हो त्यो। त्यसपछि के लेखेको छ भने अविश्वासको प्रस्ताव 3-3 महिनामा 2-2 महिनामा नआओस् भनेर यदि अविश्वासको प्रस्ताव एकचोटि ल्याइएको छ भने त्यो त्यसको यति अवधिसम्म कति लेखेको छ, 1-2 वर्षसम्म 1 वर्षसम्म फेरि ल्याउन पाइने छैन। कमसेकम 1 वर्षमा स्थायित्व चल्न सक्नेमा चुनौतीको सामना गर्ने हो तर विघटन गर्ने प्रबन्ध छैन। तर एकजनाको सनकको भरमा, एकजनाको गलत व्याख्याको आधारमा यो मुलुक सिङ्गै मुलुक कुर्बान हुन सक्दैन। सिङ्गो देशको भाग्य र भविष्यलाई खाडलमा पुर्याउन पाइँदैन। यो देश नेपाली जनताको हो, केही अधिनायकवादी चिन्तन बोकेका मान्छेको होइन। त्यसो हुनाले यसका विरुद्धमा तपाईँ हामी सँगसँगै अगाडि बढौँ।